उहाँहरू भन्नुहुन्छ राजनीतिज्ञलाई कहाँ दण्ड गर्ने, दण्ड गर्नुपर्छ, आफ्नो कर्तव्यबाट भाग्छन् भने दण्ड गर्छ। अब यो टेक्निकल हिसाबले पनि राजनीति चल्छ भन्नु कसरी चल्छ त राजनीति? आजको युवा पुस्ताले अमूर्त कुरामा अब आफ्नो आफ्नो भविष्य छोड्न सक्दैन। व्यक्तिलाई चाहिँ शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने यस्तो किसिमको प्रवृत्ति भयो। कानुन पनि त्यही अनुसारले व्यक्तिलाई शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने किसिमले भयो। जब व्यक्ति शक्तिशाली र व्यवस्था कमजोर हुन्छ तबसम्म खिचातानी चलिरहन्छ। नेपालको युवाले आफ्नो भविष्य अमूर्त राजनीतिमा छोड्न सक्दैन र हामी कानुन बनाउँदै गर्दा युवा पुस्ताको प्रतिनिधित्व गरेर आएका युवा पुस्ताहरू यस्ता राजनीतिज्ञका अमूर्त कुराहरू कानुन लेख्ने पक्षमा छैनौँ। स्पष्ट लेखिनुपर्छ र हरेक राजनीतिज्ञले संविधानले दिएको मर्म अनुसारको कर्तव्य पनि पालना गर्नुपर्छ। शक्तिशाली पोजिसनमा बस्दै गर्दाखेरि त गाडी, झन्डा, सुविधा सबै छ नि त, होइन? सुविधा चाहिँ उपभोग गर्ने, संविधानले दिएको कर्तव्य चाहिँ पालना नगर्ने। भोलि चाहिँ कसैले अध्यादेश लिएर आइदियो भनेदेखि, कुनै प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले होइन त्यहाँ मिलेर चाहिँ अध्यादेश लिएर आइदियो भनेदेखि त हामी त कोही होइनौँ। आज नेपाली जनताले के भन्छन्? हाम्रो चाहिँ नि नेपालको भविष्य विधायिकाहरूले कोर्ने हो भन्छन्। विधायिकाहरूले कोरेको भविष्यलाई चाहिँ नि यसरी सरकारले पटक पटक बदलिरहने हो भनेदेखि के काम लाग्यो त? जति बेला लफडा चलिरहेको थियो विगतमा, मैले चाहिँ सूचना पाइनँ, संवैधानिक परिषदको बैठकमा जान सूचना पाइनँ भनेर त्यस्तो खालको कुरा पनि आएको थियो। दुईचोटि भन्दा बढी बैठकमा सहभागी भएन भनेदेखि तेस्रो पटक उसको अनुपस्थितिलाई उपस्थिति मान्नुपर्छ, गणपूरक सङ्ख्यामा गर्नुपर्छ र उसको चाहिँ नि निर्णय उसको त्यहाँ सहभागी नभए पनि उसले चाहिँ त्यहाँ बैठकले जे निर्णय गर्छ त्यसमा मान्नुपर्छ भनेर भन्यो। संसदले काम गर्न सकेन भनेर ठुला ठुला हेडलाइनमा न्युजहरू आउँछ, तर वास्तवमा सरकार पक्षबाटै एकदमै ढिलासुस्ती भएको छ। समितिमा छलफल चलाउन ढिलासुस्ती भएको छ। अब समितिका पदाधिकारीहरू पनि एक हिसाबले भन्दै हो भने सरकार पक्षकै धेरैजना हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त समितिका पदाधिकारीहरूमा पनि छैनौँ। त्यसै कारणले गर्दाखेरि छलफल किन चलाइराखिएको छैन, कानुन ल्याउन किन ढिला गरिराखेको छ, यो सबै कुराको देखाउनलाई सांसदहरूको जिम्मेवारीमा परेको त सांसदहरूले काम नगरेको भनेर देखाइए पनि वास्तवमा ढिलासुस्ती चाहिँ सरकारकै तर्फबाट भएको छ, सरकारकै पदाधिकारीहरू र सरकारमै रहेका सांसदहरूको तर्फबाट भएको छ। त्यसैले म चाहिँ विनम्रताको साथ नेपालका प्रधानमन्त्री र अहिले सरकारमा हुनुभएका सबैजना मन्त्रीहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, छिटो छिटो काम गरौँ। जति हामीले छिटो काम गऱ्यौँ छिटो हामीले यो देशलाई निकास दिन सक्छौँ, त्यसमा काम गरौँ भन्न चाहन्छु। र आज संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी जुन ऐनको संशोधन थियो, त्यो ऐनको सवालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी 3 जना सांसदहरूले संशोधन राखेका थियौँ। मैले, मान्य सुमना श्रेष्ठ र निशा डाङ्गीले, हामी 3 जनाले संशोधन राखेका थियौँ। र संशोधन राख्दै गर्दाखेरि हामीले खालि संशोधन हामीलाई मन लागेर राखेको होइन। हिजोको दिनमा संवैधानिक परिषदका क्रियाकलापहरू के कस्ता भए, कहाँ समस्या देखिए र त्यो समस्या समाधान गर्न के गर्नुपर्छ, पहिलाको समस्या के हुनुपर्छ र अब के गर्नुपर्छ भन्ने हिसाबले हामीले यसरी मिलाएर प्रेजेन्टेसनै देखाएर हेर्नुहोस् यहाँ समस्या छ, हामीले यसरी समाधान गर्नुपर्छ भनेर समस्या र समाधान देखाउँदै हामीले चाहिँ आज प्रस्तुति गरेका थियौँ। र त्यसमा म तपाईँलाई बताइदिइहालौँ। अब अलिकति तपाईँले संवैधानिक परिषदको बारेमा पनि जान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 284 मा चाहिँ स्पष्टसँग संवैधानिक परिषद भनेको प्रधानमन्त्री अध्यक्ष हुन्छ र बाँकी 5 जना सदस्य हुन्छन् र उनीहरूको काम चाहिँ यो नेपालका सबै संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्ने हो भनेर संविधानको धारा 284 मा भनेको छ। र मैले अघि भनेको जस्तो अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र बाँकी 5 जना सदस्य हुनुहुन्छ भनेको छ। त्यो बाँकी 5 जनामा चाहिँ को पर्नुहुन्छ भनेदेखि प्रमुख प्रतिपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष, अनि प्रतिनिधि सभाका सभामुख, अनि प्रतिनिधि सभाकै उपसभामुख, अनि त्यस पछाडिबाट प्रधान न्यायाधीश। यो 5 जनाको नाम सुन्नुहोस् त, हेर्नुहोस् त, यो राज्यका सबैभन्दा महत्त्वपूर्ण पदमा रहनुभएका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न। अनि 1 जना प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। भनेपछि यो संवैधानिक परिषद भनेको यस्तो एउटा महत्त्वपूर्ण परिषद हो कि यसले चाहिँ नि अरू बाँकी भएका हाम्रा संवैधानिक निकायका पदाधिकारीहरू चाहिँ छान्ने काम गर्छ। र यो संवैधानिक निकायका पदाधिकारीहरूको मुख्य जिम्मेवारी के हुन्छ भने सरकारले यदि कहीँ कतै गलत गर्यो, यदि यो राज्यमा कहीँ कतै गलत भयो भनेदेखि त्यसलाई ट्र्याकमा तान्नको लागि काम गर्ने भनेको चाहिँ संवैधानिक निकायहरूले नै हो। जस्तो उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यो आयोगमा पदाधिकारी छान्ने जिम्मा पनि यही कमिटीको हुन्छ। अब तपाईँको लोकसेवा आयोग छ, यो आयोगका पदाधिकारीहरू छान्ने जिम्मा पनि यही कमिटीको हुन्छ। यस्तै धेरै लगभग 62 जना जस्तो चाहिँ यो समितिले चाहिँ छान्नुपर्ने हुन्छ पदाधिकारीहरू, जो यो राज्यलाई चलाउनको लागि सबैभन्दा बढी एउटा चाहिँ सुशासित ढङ्गले चलाउन
चलाउनको लागि जिम्मेवार व्यक्तिहरू यो चाहिँ यो संवैधानिक परिषदका प्रमुख र पदाधिकारीहरूको हुन्छ र जुन छान्ने काम चाहिँ यो परिषदले गर्नुपर्छ। संवैधानिक परिषद भनेको यो 6 जनाले गर्नुपर्छ। र अहिले चाहिँ के छ भनेदेखि तपाईँलाई म अलिकति अब विगतको उदाहरणमा हामी फर्कौँ। हिजो के थियो, संवैधानिक परिषद काम कर्तव्य अधिकार चाहिँ सबै कुरा यो संविधानले चाहिँ को चाहिँ संवैधानिक परिषद गठन हुने भनेर व्यक्ति चाहिँ तोक्दियो भनेको अध्यक्ष एकजना हुन्छ र बाँकी 5 जना मिलेर यो कमिटी बन्छ भनेर कमिटी बन्ने तोक्दियो। उनीहरूको काम के हो भन्दा यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्ने भनेर पनि भनिदियो। तर बाँकी कसरी गर्ने, बैठक कसरी चलाउने, गणपूरक कति पुर्याउने, निर्णय कसरी गर्ने यावत विषयवस्तु चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ भनेर संविधानको धारा 284 को 3 कि 4 नम्बर दफामा उपधारामा भनेको छ। अनि यसले के बताउँछ भनेदेखि संविधानले यो कमिटी कसको चाहिँ कमिटी बन्नुपर्छ, को पदाधिकारी हुने र के काम गर्ने भने तापनि कसरी गर्ने भन्ने कुराको सम्पूर्ण विवेक चाहिँ यो विधायिकाको विवेकमा छोडिदिएको छ। भनेको हामी सांसदहरूले त्यो ऐन बनाउनु पर्ने भयो। संवैधानिक परिषदको बैठक कसरी चल्ने, गणपूरक कति पुग्छ, कसरी पुर्याउने, निर्णय कसरी गर्ने भन्ने कुरा चाहिँ विधायिकाले बनाउनु पर्ने भयो, ऐन बनाउनु पर्ने भयो। अब म तपाईँलाई विगतमा फर्काउँछु। नेपालमा यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि 2066 भन्ने ऐन पहिल्यै छ। ऐन अनुसारले काम गर्नको लागि पर्याप्त मात्रामा बाटो थियो। तर के भयो भनेदेखि तपाईँको योभन्दा अघिल्लो निर्वाचनमा जुन सरकार थियो त्यो सरकार चाहिँ एकपटक संसद विघटन गरेको अवस्था थियो। तपाईँले सम्झिनुहुन्छ भने त्यो संसद विघटन गरेको बेलामा यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको कार्यकाल चाहिँ 6 वर्षको हुन्छ क्या। भनेको त्यो 6 वर्षको हुन्छ कि उहाँहरू चाहिँ 65 वर्षको उमेरमा रिटायर हुनुहुन्छ। भनेको तपाईँ फर इक्जाम्पल नियुक्त हुनुहुन्छ भनेदेखि कि चाहिँ तपाईँ 65 वर्ष पुगेपछि रिटायर हुनुहुन्छ कि चाहिँ तपाईँ नियुक्त भएको दिनको 6 वर्षमा रिटायर हुनुहुन्छ। भनेको मतलब तपाईँ कहिले रिटायर हुनुहुन्छ भन्ने कुरा त पूर्व जानकारी हुन्छ नि त, होइन, पहिल्यै थाहा हुन्छ। अब त्यो पदमा कसले कसरी नियुक्त गर्ने भन्ने सवालमा त संवैधानिक परिषद त एकदम चनाखो हुनु पर्यो नि। अनि जति बेला संसद विघटन भयो त्यो संसद विघटन भएको बेलामा धेरैवटा पदहरू रिक्त थिए। रिक्त भएको अवस्थामा तत्कालीन प्रधानमन्त्रीले के गर्नुभयो भनेदेखि ऐन थियो कसरी बैठक चलाउने भन्ने सबै कुरा हुँदाहुँदै पनि ऐनलाई चाहिँ नि त्यत्तिकै छोडिदिएर उहाँले अध्यादेश ल्याउनु भयो। अध्यादेश लिएर आएपछि त ऐन निष्क्रिय भयो। अनि उहाँले एकचोटि ऐन लिएर आउनु भयो 77 साल वैशाखको 8 गते। अनि त्यो ऐनलाई फेरि खारेज गर्नुभयो, टिका टिप्पणी उठ्यो अनि खारेज गर्नुभयो वैशाखको 12 गते। अनि फेरि अब त्यहाँनिर डिस्कसन चल्दै थियो, प्रधानमन्त्री चाहिँ लेजिटिमेट कि भनेको वैधानिक छ कि छैन सरकार भन्ने किसिमको डिस्कसनहरू चलिरहेको थियो। यावत टिका टिप्पणीको बिचमा फेरि उहाँले मङ्सिरमा जति बेलामा संवैधानिक परिषदका पदाधिकारीहरू नियुक्त गर्नुपर्ने समय आयो त्यति बेलामा उहाँले मङ्सिरमा पुनः विधेयक लिएर आउनुभयो र त्यो विधेयकमा यो त्यो मूल ऐनको चाहिँ नि दफा 6 को 3 होइन 3, 5 अनि 6 र 7 लाई चाहिँ उहाँले संशोधन गर्ने झिक्ने कामहरू चाहिँ त्यति बेलामा त्यो विधेयकमा त्यो अध्यादेश मार्फत गर्नुभयो। अनि त्यो ल्याएको अध्यादेशबाट उहाँहरूले 52 जना पदाधिकारीहरू नियुक्त गर्नुभयो र 1 जना न्याय परिषदका सदस्य पनि सिफारिस गर्नुभयो। अब हेर्नुहोस् 53 जना चाहिँ एक हिसाबले भन्नुपर्दा त्यो अध्यादेशको जगमा टेकेर नियुक्त भए। अब आज उहाँहरू नियुक्त भएको 4 वर्ष बित्यो, उहाँहरूको कार्यकाल 6 वर्षको हुन्छ। टोटल कार्यकाल 6 वर्षको हुन्छ तर उहाँहरू चाहिँ नियुक्त भएको 4 वर्ष बित्यो। तर आजसम्म पनि त्यति बेलाको तत्कालीन सरकार त अब सर्वोच्चको आदेशबाट परमादेशबाट अर्को प्रधानमन्त्री नियुक्त हुनुभएको अवस्था हो। जबकि त्यति बेलाको सरकार नै वैधानिक हो कि होइन भन्ने कुरामा प्रश्न उठिरहेको बेलामा उहाँले अध्यादेश लिएर आएर गरेको एउटा असंवैधानिक चाहिँ नियुक्तिलाई आजसम्म पनि सर्वोच्चले निर्णय गर्न सकेको छैन। 4 वर्षको कार्यकाल सकिसक्दाखेरि पनि विचाराधीन नै छ। भनेको अब 2 वर्ष अब मुद्दा चल्दै गर्छ, उहाँको त्यो पदमा बसिरहनुहुन्छ, अब यतिकै जानै भयो भनेपछि एउटा सरकारले यसरी सरकार यो राज्यका अङ्गहरू कब्जा गर्छु भनेर नियतमा चाहिँ उसले चाहिँ गलत नियतले उसले सोच्यो भनेदेखि त सक्ने भयो नि त। ऐनमा जतिसुकै हामीले प्रावधान लिएर आऊ, भोलि चाहिँ कसैले अध्यादेश लिएर आइदियो भनेदेखि कुनै प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले होइन त्यहाँ मिलेर चाहिँ अध्यादेश लिएर आइदियो भनेदेखि त हामी त कोही होइनौँ। आज नेपाली जनताले के भन्छन्, हाम्रो चाहिँ नि नेपालको भविष्य विधायिकाहरूले कोर्ने हो भन्छन्। विधायिकाहरूले कोरेको भविष्यलाई चाहिँ नि यसरी सरकारले पटक पटक बदलिरहने हो भनेदेखि के काम लाग्यो त? यसमा त यस्तो एउटा कुरा अर्को विचार गर्नुपर्ने के छ भने यो चाहिँ संविधानको मर्मको विपरीत पनि हो। तपाईँलाई थाहा छ कि छैन, यो संवैधानिक परिषदको नियुक्ति त
हरेक पदाधिकारी क्याबिनेटले गर्न सक्थ्यो नि त। क्याबिनेटले गर्दैन, त्यो 14वटा आयोगकाहरू किन चाहिँ संवैधानिक परिषदले गर्नु पर्यो भन्ने कुरा त छ नि। किनभने त्यो चाहिँ कुनै सरकारको विशेष सरकारको चाहिँ पदाधिकारी हुँदैन, त्यो राज्यभरिको पदाधिकारी हुन्छ भनेर न दिएको। भनेको उनीहरू चाहिँ सबै 14वटा आयोग चाहिँ स्वतन्त्र हुनु पर्यो भनेर गरेको हो नि त। अब त्यो सबै मिचेर तपाईँले अध्यादेशबाट ल्यायो भने त त्यो क्याबिनेटले ल्याएको भयो नि त। भन्ने त संविधानको मर्मको पनि विपरीत हो त्यो कुरा। र चाहिँ अर्को कुरा चाहिँ तपाईँ स्वतन्त्र न्यायालयको कुरा गर्नुहुन्छ, जब जहाँ चाहिँ न्यायालय स्वतन्त्र हुँदैन त्यहाँ प्रजातन्त्र हुँदैन। त्यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। जहाँ चाहिँ तपाईँको न्यायालयलाई प्रभावित गरेर प्रधान न्यायाधीशको राजनीतिक भागभण्डामा नियुक्ति हुन्छ। अनि अब त्यो अहिले माननीय सुविताजीले भनिसक्नु, रिजल्ट के भयो त? कसैको चाहिँ मुद्दा पऱ्यो भने चाहिँ 2 दिनमा निर्णय गरिदिने, कसैको चाहिँ 6 वर्षको कार्यकालमा यो ठिक छैन भने 4 सिद्धिने बेला पनि छैन भन्ने हो नि त। कसरी त्यो स्वतन्त्र न्यायपालिका भयो र कसरी हामी प्रजातन्त्रमा विश्वास गर्ने त नि? यो कुरा पनि विचार गर्नुपर्छ जस्तो लाग्छ। समस्या चाहिँ तपाईँहरूले पनि बुझ्नुभयो। अब हामीले चाहिँ यिनै समस्याहरूलाई केलाएर हेर्नुहोस्। अब बैठक गर्दाखेरि जम्मा 6 जना हुन्छन्, 6 जनामा कतिजना आएपछि बैठक गर्ने त? हामीले यहाँनिर भन्यौँ अध्यक्ष प्लस बाँकी 4 जना सदस्य चाहिँ कम्तीमा आउनुपर्छ है, अनि मात्र बैठक गर्न मिल्छ। गणपूरक सङ्ख्या भनेको त्यही हो भनेर हामीले भन्थ्यौँ। निर्णय कसरी गर्ने भन्दा निर्णय चाहिँ त्यही जतिजना आउनु भएको छ सर्वसम्मति हुनुपर्छ है। सकेसम्म सर्वसम्मति हुन सकेन भने पनि कम्तीमा अध्यक्षले प्रस्ताव गरेको 4 जनाले त हुनैपर्छ भन्थ्यौँ हामीले। अनि त्यस पछाडि हामीले के भन्यौँ, अब विगतमा चाहिँ के भएको थियो भने हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ त्यति बेलामा यो जति बेलामा लफडा चलिरहेको थियो विगतमा, मैले चाहिँ सूचना पाइनँ, संवैधानिक परिषदको बैठकमा जान सूचना पाइनँ भनेर त्यस्तो खालको कुरा पनि आएको थियो। भनेपछि सूचना दिने मान्छेले नियतवश नदिन पनि सक्छ र पाएर व्यक्ति नियतवश नजान पनि सक्छ नि त। त्यसैले यो दुईटै कुरालाई चेक एन्ड ब्यालेन्स गर्नको लागि सूचना चाहिँ आधिकारिक पत्र र यो विद्युतीय माध्यम दुईटैबाट दिनुपर्छ र आधिकारिक पत्रलाई चाहिँ आधिकारिक मान्नुपर्छ भनेर हामीले भनिदियौँ। त्यस पछाडि हामीले के भन्यौँ भनेदेखि नियतवश 2 चोटि भन्दा बढी बैठकमा सहभागी भएन भनेदेखि तेस्रो पटक उसको अनुपस्थितिलाई उपस्थिति मान्नुपर्छ, गणपूरक सङ्ख्यामा गर्नुपर्छ र उसको चाहिँ नि निर्णय उसको त्यहाँ सहभागी नभए पनि उसले चाहिँ त्यहाँ बैठकले जे निर्णय गर्छ त्यसमा मान्नुपर्छ भनेर भन्यौँ। अब जुन हामी अघि अब चन्दा म्यामले दण्डको कुरा गर्नुभएको थियो नि, उहाँहरू चाहिँ संविधानले अब माननीय ज्यूले भन्नुभएको जस्तो हेर्नुहोस् यो राज्यको शक्तिशाली पोजिसनमा बस्दै गर्दाखेरि त गाडी झन्डा सुविधा सबै छ नि त होइन। सुविधा चाहिँ उपभोग गर्ने, संविधानले दिएको कर्तव्य चाहिँ पालना नगर्ने, त्यस्तो हुँदैन। 1 महिना अगाडि त्यसको चाहिँ निर्कल गर्नुपर्छ भन्नेको कुरामा वर्षौँ खटाइदिने अनि त्यसको चाहिँ केही उपाय नहुने, उहाँहरूको हातमा सबै कुरा जाने, त्यस्तो पनि हुनु हुँदैन। भगवान होइन नि कोही पनि त्यस्तो सबैजना जनप्रतिनिधि हो, जनताको सेवालाई बसेको हो, राज्यलाई राम्रो पार्न बसेको हो नि, न त के को लागि राज्य व्यवस्था के को लागि सुशासन होइन। त्यही भएर त्यस्तो हुनु हुँदैन भनेर नै हामीले के भन्यौँ भने 2 चोटिसम्म नियतवश बैठकमा जाँदैन भनेदेखि ठिक छ उसको मतै हुँदैन भन्ने किसिमको हामीले प्रस्ताव गर्यौँ। त्यस पछाडि हामीले के भन्यौँ भनेदेखि यो बैठकमा पनि अध्यक्षले मन लागे कल गर्ला, मन नलागे नगर्ला पनि हुनसक्छ। त्यसैले यदि त्यो समितिमा चाहिँ नि 3 जना भन्दा बढीले लिखित रूपमा बैठक कल गर्नुहोस् अध्यक्षज्यू भनेर भन्यो भने बैठक कल गर्नुपर्छ भनेर हामीले समाधान पनि दियौँ। यसरी हामीले हरेक ठाउँमा चाहिँ समस्या कहाँ छ, समाधान के हुनसक्छ भनेर दिँदा पनि हामीलाई चाहिँ आज त्यहाँ के कटाक्ष गरियो भने अब यो टेक्निकल हिसाबले पनि राजनीति चल्छ भन्नुभयो। कसरी चल्छ त राजनीति? आजको युवा पुस्ताले अमूर्त कुरामा अब आफ्नो भविष्य छोड्न सक्दैन। आजको युवा पुस्ताले टेक्निकल कुरामै हो टेकेर काम गर्ने। आजको युवा पुस्ताले समस्या कहाँ छ, समाधान के हो नै भनेर खोज्छ। उहाँहरू भन्नुहुन्छ राजनीतिज्ञलाई कहाँ दण्ड गर्ने, दण्ड गर्नुपर्छ, आफ्नो कर्तव्यबाट भाग्छन् भने दण्ड गर्नुपर्छ। उनीहरू जनताको सेवा गर्छु भनेर आएको, देश बनाउँछु भनेर आएको मान्छेलाई झन् गर्नुपर्छ भन्छु। उनीहरू त झन् दण्डको भागी हुनुपर्छ। त्यसरी कहाँ हिँड्न पाइन्छ, छाडा पाइँदैन नि। अनि उहाँहरू भन्नुहुन्छ नियत सफा भएको नेता चाहिन्छ अनि मात्र सबै सुध्रिन्छ अरे। सबैको कन्क्लुजन अब त्यही नै आयो भने नियत सफा भएको कहाँ निधारमा टाँसेर आउँछ? उहाँलाई नियत सफा हो कि होइन भने हामीले कसरी थाहा पाउँछौँ? त्यसैले उहाँहरूले गर्ने काम कर्तव्य अधिकारहरू चाहिँ अहिले कुन पार्टीलाई फाइदा होला भनेर सोच्नु भएन के। अहिले चाहिँ हाम्रो के खालको परिपाटी भयो भनेदेखि व्यक्तिलाई चाहिँ शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने यस्तो किसिमको प्रवृत्ति भयो। कानुन पनि त्यही अनुसारले व्यक्तिलाई शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने किसिमले भयो। जब व्यक्ति शक्तिशाली र व्यवस्था कमजोर हुन्छ तबसम्म खिचातानी चलिरहन्छ। विधि भन्दा पनि व्यक्ति ठुलो भयो क्या। त्यो त विधि त जहिले पनि माथि हुनु पर्यो नि, व्यक्ति तल हुनु पर्यो नि। त्यो चाहे त्यो प्रधानमन्त्री होस् चाहे प्रधान न्यायाधीश होस् जोसुकै होस् नि, त्यो विधि भन्दा माथि कोही पनि, संविधान भन्दा माथि कोही हुन्न नि। त्यस्तो हो नि, मूल विधिलाई त मान्नु पर्यो नि, त्यो चाहिँ हो नि।
हो हामीले त्यही नै आजको हाम्रो त्यहाँको संसदीय समितिमा हाम्रो प्रस्तुति पनि यिनै कुराहरू थिए र त्यहाँ यस्ता खालका कटाक्षहरू पनि आएका छन् र हामी चाहिँ के कुरामा स्पष्ट छौँ भने आजको नेपालको युवाले आफ्नो भविष्य अमूर्त राजनीतिमा छोड्न सक्दैन र हामी कानुन बनाउँदै गर्दा युवा पुस्ताको प्रतिनिधित्व गरेर आएका युवा पुस्ताहरू यस्ता राजनीतिज्ञका अमूर्त कुराहरू कानुन लेख्ने पक्षमा छैनौँ। स्पष्ट लेखिनुपर्छ र हरेक राजनीतिज्ञले संविधानले दिएको मर्म अनुसारको कर्तव्य पनि पालना गर्नुपर्छ। झन्डा हल्लाएर मात्रै गाडी चढेर मात्रै हुँदैन, सुविधा भोग गरेर मात्रै हुँदैन, आफ्नो कर्तव्य पनि निर्वाह गर्नुपर्छ भन्ने किसिमको हामीले राख्यौँ र हामीले यो कुरामा प्रष्ट छौँ। देश बनाउने कुरामा सञ्चारकर्मीको पनि त्यत्तिकै महत्त्व भूमिका हुन्छ। तपाईँहरूले पनि कसले भनेको कुरा सही हो, कसले भनेको कुरा गलत हो एनालाइज गरेर त्यो चाहिँ जनतालाई सूचित गर्नुपर्छ। त्यो चाहिँ सुशासन समितिको मिटिङ थियो आज र त्यसमा चाहिँ संवैधानिक परिषदको ऐन 2066 को त्यसको संशोधन विधेयकमाथि छलफलको कार्यक्रम थियो र त्यसमा करिब हाम्रो चाहिँ माननीयज्यूहरू 8 जनाहरूले चाहिँ संशोधनको प्रस्ताव हाल्नु भएको थियो, 8 जना जस्तो लाग्छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको 3 जना माननीयज्यू हुनुहुन्थ्यो, माननीय सोभिता गौतम, माननीय हाम्रो सुमना श्रेष्ठ र माननीय निशा डाङ्गी 3 जनाको थियो र सबै सांसदहरूले आफ्नो संशोधन प्रस्तावहरू प्रस्तुत गर्ने क्रममा हाम्रो माननीयज्यूले चाहिँ मलाई लाग्छ सायद अहिलेसम्म त्यस्तो कसैले गरेको थिएन होला। उहाँले त्यो संशोधन त्यो विधेयक मात्र होइन, 66 को विधेयक मात्र होइन, त्योसँग सम्बन्धित पुराना इतिहासदेखि नै के त्यसको राम्रो पक्ष नराम्रो पक्ष, त्यो विधेयकले गर्दा के राम्रा भए के नराम्रो भए अथवा त्यसमा के त्रुटि रहे भन्ने कुरा विस्तृत अध्ययन गरेर त्यसलाई एकदम जबरजस्त प्रस्तुति गर्नुभएको थियो सबै माननीय हाम्रो 3टै माननीयज्यूहरूले। त्यो चाहिँ सायदै हाम्रो समितिको इतिहासमा कसैले गरेको थियो जस्तो मलाई लाग्दैन। मलाई चाहिँ पर्सनली त एकदमै आई फिल्ट भेरी प्राउड होइन, त्यो चाहिँ हो र चाहिँ तर त्यसको चाहिँ कदर भएन भन्ने मलाई लाग्ने, किनभने हामी फेरि उही राजनीतिक स्वार्थभन्दा माथि उठ्न सक्दैनौँ। तर उहाँहरूले भनिराख्दाखेरि यस्तो टेक्निकल कुराले कहाँ हुन्छ अरे, राजनीति भनेको राजनीति हो, राजनीतिको हिसाबले गर्नुपर्छ, राजनीतिकर्मीहरूलाई चाहिँ कुनै नियममा बाँध्नु पर्दैन, राजनीतिकर्मीहरूलाई चाहिँ कुनै दण्ड हुँदैन भन्ने एउटा मानसिकता बोकेर हिँडेको मैले महसुस गरेँ। त्यस्तो त हुनु हुँदैन नि। त्यस कारणले त्यो विषयमा आधारित भएर छलफलहरू सुरु भए र सबैले नै त्यसमा त्यस्तो कदर गरेको देखिएन, जुन चाहिँ दुःखद कुरा हो मेरो लागि चाहिँ होइन। एउटा युवा पुस्ताहरूले गरेको राम्रो कामको त सबैको मनमा राम्रो छ, तर मुखले पनि राम्रो भन्ने आँट राख्नुपर्छ र राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर संवैधानिक परिषद जसले चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशदेखि तपाईँको 13-14वटा महत्त्वपूर्ण संवैधानिक निकायहरूको प्रमुखहरूको र पदाधिकारीहरूको चयन गर्छ, जसको चाहिँ देशमा ठुलो महत्त्व हुन्छ, त्यस्तोमा पनि हामी राजनीतिक दलबाट नउठेर देशलाई नहेरे पनि दुःख लाग्छ। त्यो चाहिँ हो। अब तपाईँले जुन रूपमा माननीय सभामुख महोदय र माननीयज्यूहरू, आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाइहरूले उताको बाउलाई गाली गर्ने, बाबापक्षीहरूले दाइलाई गाली गर्ने, यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपोसे गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ 2टा लेखौँ भन्छु म। किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनै नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी तपाईँको जेल हाल्ने। यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखौँ न संविधानमा प्रष्टै। अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छौँ, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने?
राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल हिजो राजाहरूले बनाइदिएका स्कुलहरू कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस टिपलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने, अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा आइराखेको छ। हेर्नुहोस् है, पत्रिकामा फटफट आइराखेको छ, अनि 3 दल बसेर खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी, अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ। एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने, त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ। तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। त्यसो भने कानुन 2टा लेख्नु सकिने भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सो माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश प्रसुतानम सोमकास दग्र जन्मनः, एत देश प्रसुतानम सोमकास दग्र जन्मनः, सोम चरित्र सिपछेरन पृथ्व्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो। त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मिकीको आश्रम भएको देश। आज संसारको उत्कृष्ट देश रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो। यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिन्न बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो सुगा रटाई शिक्षा भन्छ, जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ, डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ, कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइती घर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को हान्छ भने कम्पसको विद्यार्थी हान्छ, को कति पढेको 2टा विषयमा डिग्री गरेको। त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि भन्नुभएको छ, रेलिङ तोड्दै पनि भन्नुभएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो, शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1,93,79,79 करोड रुपैयाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा 2 प्रकारको हुन्छ, एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो, रट्यो तर जीवनमा कहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीति तथा कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रहेछ माननीय सभामुख महोदय। 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो,
यो देउताहरूको भूमि हो। यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो। यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई महामन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्। जस्तै रुख एउटा काट्यो भने 2टा लगाउने नियम गर्नुहोस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलमखुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्। तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ। एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पर्यो। अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ। विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन। यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने, अनि 2-4वटा गरेर काचोकुचो गरेर के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गरौँ। यो मैले पढेँ, त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा। अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3 खर्ब 23 अर्ब 67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश, आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि किसानलाई धेरै ठुलो काम गर्छु भने लेख्या यहाँ त कहीँ पनि देखिन। केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव। बिचौलियाको अन्त्य गर्नुहोस्। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारबाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन। हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको हजारौँ प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा, किसानलाई किसान मात्रै बनाउन, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशय भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटासटा के भनेर दुनियाँले लेखिराखेका छन्। हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ। 4-5 दिन सदन चलाएको छ। यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म संस्कृति परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे। त्यसबाट 90 करोड रुपियाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ। कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त।
अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु। अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईँले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हो। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली हो। देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ। 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपियाँ यहीँ बच्छ। यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ। कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाउन। अनि तपाईँहरू गइहाल्नुहुन्छ, यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर, अनि व्यवसायले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो, गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ, अहिले भारत र बङ्गलादेशमा हामी भाडा बाँध्न जानु परेको छ। गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्यमा, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन। आज यस्तो किसिमको अवस्था। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ, फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारबाही गरौँ। यो कारबाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबारे रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, विगत वर्ष जस्तै यस वर्ष पनि सरकारको नीति कार्यक्रम प्रस्तुत भएको छ। सत्तापक्षका मान्य सदस्यहरूले समर्थनमा बोल्नुभएको छ। प्रतिपक्षमा रहेकाले रचनात्मक सुझाव र आलोचनाको श्रृङ्खला जारी छ। केही दिन अगाडि एकजना सत्तापक्ष मान्य सदस्यले यो नीति कार्यक्रमलाई हामीले ताली पिटेर टेबल ठोकेर पास गर्छौँ भन्ने कुरा पनि व्यक्त गर्नुभएको थियो। यो भनाइले मलाई इतिहासको एउटा सन्दर्भको याद आइरहेको छ। सरदार भीमबहादुर पाण्डेले त्यस बखतको नेपालमा लेख्नु भएको छ, सिर्तेन जुद्ध शमशेरले विक्रम सम्वत 2001 साल श्रावणमा करिब 80 वर्ष अगाडि कसो गरेमा नेपालको चाँडो उन्नति हुन सक्छ त्यसबारेमा आफ्नो मन्तव्य र सुझाव 15 दिनभित्र हाम्रा हजुरमा पेश गर्नु सूचना जारी गरे र मेजर जेनरल विजय शमशेरले पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग, रेलवे, रोपवे, एक नयाँ विश्वविद्यालय लगायतका योजनाहरूको 56 पृष्ठको एउटा मसौदा पेश गरे। लोकतान्त्रिक अभ्यास नभएको अवस्थामा समेत श्री 3 महाराजले सुझाव र मन्तव्य सङ्कलन गर्ने सन्दर्भ, तर आज हामी लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ। हामी संसदको यो गरिमामय सदनमा, यो सार्वभौम सत्ता संसदमा मान्य सदस्यहरूले सरकारको नीति कार्यक्रमलाई समृद्ध बनाउन राखेका प्रस्तावहरूलाई हामीले, सुझावहरूलाई हामीले अस्वीकार गर्छौँ। हामीले त्यसको विरुद्ध हामीले ताली पिटेर टेबल ठोकेर पास गर्ने उद्घोष गर्छौँ। मेरो मान्य सदस्यहरूलाई सभामुख महोदय मार्फत अरू भन्नु केही छैन। मेरो भन्नु यति मात्रै छ, मान्य सदस्यहरूका रचनात्मक सुझावहरूलाई आत्मसात गर्ने, यसलाई समावेश गर्ने, समृद्ध बनाउने कुरालाई ध्यान दिन सकिएन भने केवल हाम्रो संसदीय परम्परा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यको बहुमत भएकोले यो प्रस्ताव पारित गरिएको छ भन्ने प्रकारको अभ्यासले आजका गम्भीरता र चुनौतीलाई सम्बोधन गर्न सक्दैन। यसकारण
रचनात्मक सुझावहरूलाई समावेश गरेर नयाँ ढङ्गले जाने परम्पराको थालनी गरौँ, म यो आग्रह गर्न चाहन्छु। सरकारको नीति कार्यक्रमले विगतको कुनै सन्दर्भलाई जोड्दैन, यसले साइनो देखाइरहेको छैन। आवधिक योजनाको यो अन्तिम वर्ष हो, 15 योजनाको अन्तिम वर्ष हो। 15 योजनाको दीर्घकालीन सोच, राष्ट्रिय लक्ष्य, राष्ट्रिय रणनीति, रूपान्तरको प्रमुख संभाग, दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्यहरूसँग यसको कुनै सङ्गति देखिँदैन, यसको कुनै साइनो देखिँदैन। सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घ महासभाले 2015मा सन् 2015मा दिगो विकास लक्ष्य घोषणा गरेको छ। सहभागिता, समावेशी र अधिकारमुखी विकासको प्रक्रिया मार्फत गरिबी र भुखमरीको अन्त्य गर्ने, शिक्षा र रोजगारीमा सबैको पहुँच पुर्याउने लगायतका केही महत्त्वपूर्ण कुराहरूलाई सन् 2016 देखि 30 सम्म पुरा गर्ने गरी दिगो विकास लक्ष्य घोषणा गरेको छ। त्यसलाई पुरा गर्नको लागि 2074 मा नेपाल सरकारले दिगो विकास लक्ष्यको वर्तमान अवस्था र भावी कार्ययोजना 2016 देखि 2030 प्रकाशमा ल्याएको थियो। तर त्यो आधारमा त्यसलाई पछ्याएर नीति कार्यक्रम आउनु पर्थ्यो, तर त्यसको कुनै साइनो देखिँदैन। यति बेला देश न्यून राजस्व सङ्कलन, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, ऋणात्मक आर्थिक वृद्धि, व्यापार घाटा, तरलताको सङ्कुचन, बढ्दो बेरोजगारी, युवा पलायनता, बढ्दो भ्रष्टाचार, जनतामा व्याप्त असन्तुष्टि र निराशाले जग्डिरहेको छ। कुनै समय साधारण खर्चभन्दा पुँजीगत खर्च हाम्रो देशमा बेसी थियो, तर यति बेला पुँजी खर्चको तुलनामा साधारण खर्च करिब 3 गुणा 4 गुणा बेसी हुने अवस्था उत्पन्न भइरहेको छ। निजी क्षेत्रलाई कर्जा प्रवाहको वृद्धि दरको हिसाबले हेर्ने हो भने छिमेकी देशमा 1-2 वर्ष अगाडि करिब 12-13% मात्रै थियो, अहिले 14% मात्रै छ। तर हाम्रो देशमा सालाना 1 वर्षदेखि अर्को वर्ष 20%ले कर्जा प्रवाहको वृद्धि दर बढिरहेको छ। र यसै गरी जीडीपी अनुपातमा भारतमा, छिमेकी भारतमा 55% को हाराहारीमा मात्रै निजी क्षेत्रमा कर्जा प्रवाहको स्थिति छ। तर हाम्रो देशमा करिब 53 खरब कुल गृहस्थ उत्पादनको अवस्थामा 53 खरब बराबर कर्जा प्रवाहको अवस्था छ, अर्थात् करिब 7% कर्जा प्रवाहको अवस्था देखा परेको छ। 21 खरब सार्वजनिक ऋणको अवस्था देखा परिरहेको छ। एकातिर कर्जा प्रवाहको अवस्था यस्तो छ, तर अर्कोतिर रोजगारी सिर्जनाको अवस्था के छ, उत्पादनको अवस्था के छ, उत्पादकत्वको अवस्था के छ। कहीँ हामीले यसलाई समीक्षा गरेका छौँ। यी प्रकारका समस्याहरूलाई हामीले कहीँ गम्भीरता साथ समीक्षा गरेका छौँ। जबसम्म यी समस्याहरूलाई समाधान खोज्ने गरी त्यो गहिराईबाट नीति कार्यक्रम आउँदैन, त्यो प्रकारको अठोट आउँदैन, समस्याको समाधान हुन सक्दैन। सभामुख महोदय, यसका लागि केवल टालटुले सुधार मात्र होइन, यसको लागि अर्थतन्त्रमा सामान्य सुधारले पुग्दैन, संरचनागत सुधारको आवश्यकता छ। तर सरकारको नीति कार्यक्रम कस्तो छ भने सामान्य अवस्थामा आएको नीति कार्यक्रम जस्तै। यो नीति कार्यक्रम चिर निद्रामा सुतिरहेको बुढा नीलकण्ठ शालिग जस्तै छ, जसमा कुनै चलायमान छैन, जसमा कुनै ऊर्जा छैन, जसमा कुनै गतिशीलता छैन, जसमा कुनै दम छैन। यो प्रकारको नीति कार्यक्रमले के आजका समस्याहरूलाई समाधान गर्न सक्छ? आज विकास प्रक्रिया हेर्ने हो भने मैले केही समय अगाडि एउटा दात्री संस्थाको प्रतिवेदन पढेको थिएँ। डोल्पाको एकजना महिलाले भन्नुभएको थियो, जम्मा 20 वर्षको थिएँ, मेरो गाउँमा राजनीतिक मानिसहरू आउने गर्थे र तपाईँलाई के चाहिन्छ भन्ने गर्थे, मैले पिउने पानी भनेर समस्या राख्ने गर्थेँ। अहिले म 62 वर्षको उमेरको भएँ, अहिले पनि मेरो गाउँमा राजनीतिक मानिसहरू आउने गर्छन् र उनीहरूले तपाईँलाई के समस्या छ भनेर सोध्ने गर्छन्। मैले अहिले पनि पिउने पानीको समस्या छ भनिरहेको छु। अहिले म 62 वर्षको उमेर भएँ, तर पिउने पानीको समस्या अझै पुरा भएको छैन। आज विकास प्रक्रिया यही अवस्थामा छ। सभामुख महोदय, आज यो सरकारले, म धन्यवाद दिन चाहन्छु, यो सरकारले निर्वाचन ऐन संशोधन गर्ने भनेको छ।
तर निर्वाचन ऐन संशोधनको प्रसङ्ग चलिरहेको बेला मैले 4वटा कुरामा विशेष सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। महँगो निर्वाचन प्रणालीको कारणले आज राजनीतिमा असल इमान्दार र गरिब सामान्य वर्गका मानिसहरू आउने अवस्था लगभग बन्द भएको छ र राजनीतिमा एक प्रकारले दलाल माफिया भ्रष्टाचारीहरूको बाहुल्यता बढ्ने अवस्था देखा परेको छ। यसको अन्त्य गरेर साधारण मानिसहरू जेन्युन मानिसहरू राजनीतिमा आउने अवस्था ल्याउन जरुरी छ। यो प्रकारको अवस्था समाधान गर्ने गरी निर्वाचन ऐन सुधार गरियोस्। दोस्रो, उम्मेदवार चयन गर्दा नेतामुखी हुने एउटा असल इमान्दार कार्यकर्ताले एउटा जनतामा स्थापित कार्यकर्ताले उम्मेदवार नपाउने अवस्था पनि देखा परेको छ। नेतामुखी राजनीति हाकिम हुने मुखी सार्वजनिक प्रशासनमा सुधार गरेर जनमुखी राजनीति कार्य सम्पादनमुखी नतिजामुखी सार्वजनिक प्रशासन नबनाएसम्म देशमा विकास हुन सक्दैन, सुधार हुन सक्दैन। यो सन्दर्भमा गम्भीरता साथ ध्यान दिन जरुरी छ र प्रत्येक निर्वाचन क्षेत्रभित्र रहेका सम्बन्धित पार्टीका सदस्यहरूको बहुमतले सिफारिस गरेको आधारमा उम्मेदवारी प्राप्त गर्ने खालको विधिलाई निर्वाचन ऐनमा समावेश गर्ने गरी व्यवस्था मिलाइयोस्, म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, लामो समयदेखि नेपालको राजनीतिक रङ्गमञ्चमा एकै प्रकारका पात्रहरू तस्बिरमा देखा परिरहेका छन्। आज जनताले परिवर्तनको अपेक्षा पनि राखिरहेको छ। यसका लागि प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्री, प्रदेश मन्त्री र सांसद कति पटकसम्म एउटा व्यक्ति बन्न पाउने एउटा पदावधि मापदण्ड तय गर्ने गरी निर्वाचन ऐनमा संशोधन गरियोस्, म माग गर्न चाहन्छु। सभामुख महोदय, र यसै गरी विदेशमा रहेका नेपालीहरूलाई विदेशमा रहेर विदेशबाटै मतदानमा भाग लिने व्यवस्थाको लागि त सरकारले बोलेको छ, म धन्यवाद नै दिन चाहन्छु। तर राजधानी लगायत देशका विभिन्न भागबाट आफ्नो क्षेत्रको प्रतिनिधिलाई आफ्नै ठाउँमा राजधानीमै बसेर वा अरू कुनै ठाउँमा बसेर मतदानमा भाग लिएर निर्वाचित गर्ने अधिकार समेत पनि निर्वाचन ऐनमा समावेश गरियोस्, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आज हाम्रो देशबाट युवा पङ्क्ति पलायन भएको छ। संसारमा धेरै देशहरूले आफ्नो देशको युवा पङ्क्तिलाई राख्नको लागि मात्र होइन, अरू देशको सम्भावनायुक्त युवा पङ्क्तिलाई प्रयोग गर्नको लागि लिक्वानीले सिङ्गापुरमा ग्रिन हार्भेस्ट प्लान्टको नामबाट विभिन्न देशका विश्वविद्यालयमा हाम्रो देशका विश्वविद्यालयको ढोकामै गएर एउटा आकर्षक योजनाका साथ युवाहरूलाई आकर्षित गरेर सिङ्गापुर बनाएको इतिहास छ। युएसए, अस्ट्रेलिया र क्यानाडाले 1960 को दशकदेखि नै यस्ता प्रकारका योजनाका साथ युवाहरूलाई आकर्षित गरेका इतिहासहरू छन्। तर आज हाम्रो देशमा सम्भावना बोकेका युवाहरू देशबाट बाहिर गएका छन्। आज मध्यम र निम्न वर्गका युवाहरू आज खाडी गएका छन्। आज युवाहरूको अवस्था हेर्ने हो भने एउटा गीत छ, साइली साइली रमाउला 40 कटेसी। आज नेपाली समाजको यथार्थको यो गीत प्रतिबिम्बको रूपमा देखा परेको छ। आज यसलाई समाधान खोज्नको लागि नीति कार्यक्रम आउनु पर्थ्यो कि पर्दैन थियो, तर नीति कार्यक्रमले त्यो प्रकारको गम्भीरतालाई बोध गर्न सकिरहेको छैन। आज दुनियाँको कुनै पनि देशको विकासमा मानवीय संसाधनको ज्यादै ठुलो महत्त्व रहेको छ। हामीले द्रुत गतिमा विकास भएका देशहरू सिङ्गापुर, कोरिया, नर्वे, फिनल्यान्ड लगायतका देशहरूको हामीले सन्दर्भ हेर्ने हो भने त्यहाँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथलाई जोड दिएर विशेष प्रकारले राज्यले लगानी गरेको छ। शिक्षकलाई तालिम दिएर गुणस्तरीय शिक्षा प्रदान गर्ने काम भएको छ। हेल्थ सिस्टमको नामबाट स्वास्थ्य बिमा सबैको लागि स्वास्थ्यमा पहुँच लगायतका कार्यक्रमहरू सुविधा प्रदान गरेर आधारभूत वर्गको जीवनलाई सुरक्षाको आधार प्रदान गरिएको छ। सोसियल सेफ्टी नेट अन्तर्गत न्यून आय भएका आर्थिक व्यक्तिहरूलाई आर्थिक सहयोग र समुदायबाट सहयोग गर्ने कार्यक्रम ल्याइएको छ। यसै गरी आर्थिक विकास र रोजगारी सिर्जनाका कार्यक्रमहरू ल्याइएको छ। यस्ता तमाम प्रकारका कार्यक्रमहरू मार्फत आधारभूत वर्गको जीवनलाई माथि उठाउने मानवीय संसाधनको विकास गर्ने कामलाई अगाडि बढाइएको छ। तर हाम्रो देशमा त्यो प्रकारको गम्भीरता देखिँदैन। सभामुख महोदय, भ्रष्टाचार नियन्त्रणको कुरो आएको छ। मैले सम्मानित सदन समक्ष राख्न चाहन्छु कि 2046 साल पछाडि जति व्यक्तिहरू ओहदामा आएका छन्, जति उच्च पदमा आएका छन्, ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी
कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। म यो प्रकारले आग्रह गर्न चाहन्छु। र म अन्तिममा सभामुख महोदय, यो नीति कार्यक्रम कस्तो छ भने मैले अरू धेरै कुरा राख्न सकिनँ। यो नीति कार्यक्रम यताबाट एउटा नेपालीमा उखान छ, यताबाट आऊ उताबाट जाऊ, दाँतले चपाऊ तर केही पनि नखाऊ। यही प्रकारको अवस्थामा नीति कार्यक्रम आएको छ। अर्थात् नथिङ कम्स आउट अफ नथिङ को अवस्थामा नीति कार्यक्रम छ। यसकारण आजका गम्भीरताहरूलाई महसुस गरेर नीति कार्यक्रमलाई अझ नयाँ ढङ्गले परिमार्जन गर्ने हिसाबले सोचौँ। धन्यवाद। प्रधानमन्त्री सरकारको क्याप्टेन हुन्छ। क्याप्टेनले के थाहा हुन्छ भने समय निश्चित छ, स्रोत सीमित छ, आवश्यकता र आकाङ्क्षा भने अपरिमित छ। यो पृष्ठभूमिमा प्रत्येक सेक्टरमा के गर्ने र कसरी गर्ने भन्नेमा प्रधानमन्त्री स्पष्ट हुन्छ। जस्तो उदाहरणको लागि सामुदायिक विद्यालय। सामुदायिक विद्यालय सङ्कटग्रस्त छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना हुन्छ तर त्यो विद्यार्थी टिक्दैन, पढाइ हुन्छ तर सिक्दैन। सामुदायिक विद्यालयमा करिब 55,000 शिक्षकको दरबन्दी पुगेको छैन। कर्णालीमा मात्र हामीले हेऱ्यौँ भने 40% विद्यालयमा एकजना शिक्षकको दरबन्दी पनि छैन। सामुदायिक विद्यालयको क्षेत्र हेभिली अन्डर फाइनान्स छ। यस्तो बेलामा क्याप्टेनलाई के थाहा हुन्छ भने अब के गर्ने हो, के नगर्ने हो, कहाँनिर हस्तक्षेप गर्ने हो, कसरी गर्ने हो, कुन पोलिसी इन्स्ट्रुमेन्टबाट मैले पाएको समयभित्र म शिक्षकको अभाव पूर्ति गर्छु, सिकाइको सङ्कट हल गर्छु, सामुदायिक विद्यालयको स्तर उन्नति गर्छु भन्ने थाहा हुन्छ। यसरी प्रत्येक सेक्टरको बारेमा थाहा भएपछि उसले आफ्नो मन्त्रीलाई म्यान्डेट दिन्छ। त्यो म्यान्डेट अनुसारको एउटा लक्ष्य हुन्छ, समय तोकिएको हुन्छ, मिति तोकिएको हुन्छ र त्यो कुरालाई सार्वजनिक गरिन्छ। क्यानाडामा यसको अभ्यास, बाहिर यसलाई पब्लिक ट्र्याकर भनेर भनिन्छ, बाहिरबाट यसलाई ट्र्याक गरिन्छ। र प्रधानमन्त्री कार्यालय भनेको एक प्रकारले मन्त्री परिषदको प्रधानमन्त्रीको कार्यालयको काम भनेको यसरी तोकिएको टार्गेट अनुसार काम भयो कि भएन भनेर अनुगमन गर्छ, मूल्याङ्कन गर्छ, के अप्ठ्यारो भयो भने गाँठो फुकाउँछ। अब सचिवले मन्त्रीलाई होइन, मन्त्रीले सचिवलाई ब्रिफिङ दिन्छ। अनि हाम्रो संसदको काम के हुन्छ? सरकारले लिएको यो पहल कदमीमा हामी के सहयोग गर्छौँ, कतिपय सन्दर्भमा प्रश्न गर्छौँ, कतिपय सन्दर्भमा विकल्प सुझाउँछौँ। मूलत हाम्रो भूमिका ओभरसाइट एजेन्सीको जस्तो हाम्रो भूमिका हुन्छ। वास्तवमा यस्तो हुनुपर्ने हो, यस्तो हुनसक्छ। तर हाम्रो सन्दर्भमा के हुन्छ? नयाँ सरकार आउँछ, प्रधानमन्त्रीलाई यसो भाषण सुन्दै गर्दाखेरि सबै कुरा थाहा भएको जस्तो लाग्छ, तर वास्तवमा थाहा हुँदैन। यो एक प्रकारको बयानबाजी मात्रै हुन्छ। के गर्ने, कसरी गर्ने भन्ने थाहा हुँदैन। त्यो थाहा नभएपछि मन्त्रीलाई पनि थाहा हुँदैन। थाहा नभए जब मन्त्री नयाँ जिम्मेवारी लिएर जान्छ, मन्त्रीलाई सचिवले ब्रिफिङ गर्छ। अनि केही दिन मन्त्रीले सचिवको कुरा सुनिसकेपछि अब मन्त्रीले बिस्तारै निर्देशन दिन थाल्छ र केही कुराको घोषणा गर्छ। त्यो निर्देशन र घोषणा पत्र पत्रिकामा छापिन्छ। अनि त्यो छापिएको कुरा पढेर आएर अनि हामी संसदभित्र त्यो निर्देशन र घोषणाको वरिपरि प्रतिक्रियाहरू व्यक्त गर्छौँ, प्रश्नहरू व्यक्त गर्छौँ। हामी यसरी नै रुमलिरहेका छौँ। यही सन्दर्भमा हामीले नीति तथा कार्यक्रमलाई हेर्नुपर्छ। प्रधानमन्त्रीसँग भएको भिजन, त्यो भिजनका आधारमा नीति कार्यक्रमहरू हामीले बनाइरहेका छैनौँ। मन्त्रालयले करिब यो फागुन चैत्रतिर योजना महाशाखा भन्ने हुन्छ, योजना शाखा कतैतिर, त्यसले बिस्तारै आफ्नो मातहतका निकायहरूलाई एउटा सन्देश पठाउँछ। नीति कार्यक्रममा राख्नुपर्ने कुराहरू पठाउनुहोस् भनेर भन्छ। सबैले पठाउँछ। त्यो पठाएपछि त्यसलाई एक ठाउँ टिपोट गरिन्छ, कम्पाइल गरिन्छ। त्यो कम्पाइल गरेको कुरा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा पठाइन्छ। प्रधानमन्त्री कार्यालयमा केही सचिवहरू हुनुहुन्छ जो ठिक ठाउँमा मेरो सरुवा भएन भनेर रिसाएर बस्नुभएको, झोक्राएर बस्नुभएको। त्यो सचिवहरूको सानो एउटा समूह बनाइन्छ। अनि त्यो समूहलाई कम्पाइल गर्न दिइन्छ। कम्पाइल गरेको डकुमेन्टलाई नीति कार्यक्रम भनिन्छ र यो यहाँ प्रस्तुत हुन्छ। हामी नीति कार्यक्रममा छलफल गर्दै गर्दा कसरी गरिरहेका छौँ भने, मानव यो नीति कार्यक्रममा छलफल गरिसकेपछि यसको आधारमा बजेट बन्छ। बजेट त लक भइसक्यो, त्यो त अब छाप्न मात्रै बाँकी हो नि। अब यसभित्र भएको छलफललाई कसले ग्रहण गर्ने हो, यसको अर्थ के हुने हो, हामीले यसमा कहिले पनि केही पनि प्रश्न गरिरहेका हुँदैनौँ। यही कुरा बजेटको सिद्धान्तको छलफलमा पनि हामीले उठायौँ र यसको आधारमा यो फेरि अहिलेको सरकारको सन्दर्भमा मात्र कुरा गरेको होइन। हामी यस्तै गर्दै आइरहेका छौँ। यसलाई बदल्नु पर्यो भनेर मान्य विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि मान्य अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिकासहित र त्यसको व्याख्यासहित बुझाएका छौँ, जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेश हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ। जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन, त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट, कानुन
त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ, त्यो सबै पारित भएको अवस्था हुन्छ। एउटा विषय हो। दोस्रो विषय, यो प्रस्तावित नीति तथा कार्यक्रममा 188 बुँदा छ। यसरी पढ्दै गयो भने यो भित्र सबै छ, इच्छा छ, समीक्षा छ, कार्यक्रम छ, योजना छ, आयोजना छ, राम्रोसँग हेऱ्यो भने केही पनि छैन। यस्तो किन हुन्छ? किनभने यो के को लागि ल्याइएको भन्ने कुरामा हामीले कहिले पनि सघन छलफल नगरेको हुनाले गर्दा हामी अल्मलिएका हुन्छौँ। बेलायतमा क्विन्स स्पिच वा किङ्स स्पिच भनेर योभन्दा अघिल्लो पटक हामीले हेऱ्यौँ भने जम्मा 940 शब्दको छ। 10 मिनटमा त्यो वाचन सकिन्छ। र गएको पटक हामीले हेऱ्यौँ भने त्यसमा ठ्याक्कै के छ, यो पटक मेरो सरकारले यो वर्षमा 38 वटा कानुन लिएर आउँछ। यो कानुन बनाउँछ, प्रस्ताव गर्छ, तपाईँहरूले पार्लियामेन्टबाट बनाउनु होला। यो कानुन किन बनाउने भनेर त्यसको उद्देश्य राख्छ र ठ्याक्क त्यो ल्याउँछ, 10 मिनटमा वाचन गर्छ, सकिन्छ। हाम्रोमा पनि त्यही थियो। 2048 सालमा तत्कालीन राजा वीरेन्द्रले वाचन गर्दै गर्दा जम्मा 24 वटा बुँदा मात्रै थियो र मूलतः नीतिको कुराहरू थियो। 2064 सालपछि हामीले के गर्यौँ, नयाँ गर्ने भन्ने सन्दर्भमा हामीले बिस्तारै कार्यक्रमको विस्तृतीकरण गऱ्यौँ र बिस्तारै सरकारको विज्ञापन गर्ने जस्तो यसलाई एउटा अस्त्र बनायौँ। नीति बनिसके पछाडि त्यसमा हाम्रो समस्या के हो, समस्याको हामीले पहिचान गर्ने, त्यसको लक्ष्य के हो, लक्ष्य प्राप्त गर्नको लागि चाहिने पोलिसी इन्स्ट्रुमेन्ट्सहरू के हो, यसरी हामीले यसलाई राख्यो भने मात्र यसको अर्थ हुन्छ, नभए अलमल हुन्छ। उदाहरणको लागि जस्तो बुँदा नम्बर 36मा कृषि मन्त्रालयले के भन्यो, कृषि मन्त्रालयकैबाट आएको टिपोट हो त्यो, कि बाँझो जमिनलाई प्रयोग गर्नको लागि मैले सामुदायिक खेती प्रणालीलाई प्रोत्साहित गर्छु भनेर भन्यो। त्यो सामुदायिक खेती प्रणाली भनेको के हो, कसले गर्ने, त्यो अलमल हो। किन अघि भनेको जस्तै के को लागि भनेर नसोचेको हुनाले गर्दा अलमल भयो। 2070 सालमा म सम्झन्छु कृषि समितिको सभापतिको रूपमा काम गर्ने मौका पाएको थिएँ। भूकम्प पछाडि हामीले नै संसदीय समितिको विशेष पहल कदमीमा भू उपयोग नीति सरकारलाई ल्याउन लगायौँ, छलफल गऱ्यौँ। त्यसको आधारमा भूमि सम्बन्धी ऐन आयो। त्यो ऐनमा मैले नै सांसदको रूपमा संशोधन राखेँ। हामीले त्यसको आधारमा भूमि ब्याङ्क बनाउने अवधारणा ऐनको अङ्ग बनायौँ। तर पछि 79 सालमा यो 77 सालमा नियमावली बनाउने बेलामा त्यसलाई ड्रप गरियो, त्यसलाई हटाइयो। भूमि ब्याङ्कको अवधारणा मात्रै कार्यान्वयन गऱ्यौँ भने बाँझो र अनुत्पादक जमिन प्रयोग नगरेको जमिन जुन छ, त्यो प्रयोग नगरेको जमिनको एउटा कानुनी आधार बनिहाल्छ। त्यस्तै गरी कृषि व्यवसाय प्रवर्धन सम्बन्धी ऐनको ड्राफ्ट हामी केही सांसदहरूले मिलेर 8 वर्ष अगाडि कृषि मन्त्रालयलाई बुझाएको। त्यो एउटा मात्रै कानुन बन्यो भने मूल्य श्रृङ्खलामा उत्पादन गर्ने कृषक र व्यवसाय गर्नेको बिचको सम्बन्ध कस्तो हुने भनेर त्यसले परिभाषित गरिहाल्छ। अर्थात् सरकारले ल्याएको यो नीतिको लागि चाहिने पोलिसी इन्स्ट्रुमेन्ट के हो भन्दा मैले कृषि व्यवसाय प्रवर्धन ऐन बनाउँछु, मैले भू उपयोग ऐनमा भएको भूमि ब्याङ्कलाई तुरुन्त सुरु गर्छु भनेर भन्यो भने यो सरकारले राखेको बाँझो जमिनको प्रयोग गर्ने कुराको लक्ष्य प्राप्त हुन्छ। यसरी हामीले कुन कुरा राख्यो भने कुन लक्ष्य प्राप्त हुन्छ, नीति बनाउँदाखेरि यसरी हेर्नुपर्ने हुन्छ। केही नीतिहरूमा फेरि हामीले डिपार्चर पनि गर्नुपर्छ। जस्तो हामीले वित्तीय संहिताको सन्दर्भमा के गर्दै आयौँ, स्थानीय सरकारहरूलाई अनुदान दियौँ। त्यो अनुदानलाई हामीले सशर्त अनुदान भन्यौँ। सशर्त अनुदानमा हामीले शर्त कस्तो राख्यौँ, कार्यक्रमको शर्त राख्यौँ, आयोजनाको शर्त राख्यौँ। अब अनुभवले हामीलाई के सिकायो, आयोजनाको शर्त राख्दै गर्दा हामीले अपेक्षा गरेको प्रतिफल प्राप्त भएन, अर्थात् यो नीतिले भनेको अनुसार काम भएन। अब यसलाई बदल्नु पर्यो, केही कुरामा डिपार्चर चाहियो। अब अहिले यसपालि हामीले के भन्यौँ, अब हामी वित्तीय संहिताको सन्दर्भमा खास गरिकन वित्तीय हस्तान्तरणको कुरालाई कार्य सम्पादनसँग जोड्छौँ। अर्थात् हामी कार्यक्रमका सन्दर्भमा होइन, उपलब्धिका सन्दर्भमा, आउटपुटका सन्दर्भमा, यो स्कुल बनाउने भनेर होइन, तिमीले सिकाइका सन्दर्भमा यो परिणाम दियो भने तिमीले यति अनुदान प्राप्त गर्छौ भनेर जान्छौँ। हामी बिस्तारै एक प्रकारले त हामी सशर्त अनुदान घटाउँछौँ, हामीले यो नीति लिन्छौँ है भनेर हामीले संहिताको सन्दर्भमा भन्यौँ। नीतिको डकुमेन्टले यसलाई यसरी के भन्यो भने एक ठाउँ राखेँ कि म यो नीति यो पटक बदल्दैछु। केही नीतिमा फेरि अभ्यास गर्दै गर्दा सोचेको कुरा नआएपछि परिमार्जन चाहिन्छ। जस्तो हामीले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति केही वर्षदेखि लियौँ। हामीले के भन्यौँ, यसबाट कार्बनको उत्सर्जनमा पनि हामीलाई सहयोग पुग्छ र खास गरिकन विद्युत उपभोगको सन्दर्भमा पनि बढ्छ र पेट्रोलियम पदार्थमाथिको निर्भरता घट्छ। अहिले प्राइभेट भेहिकल्सहरू ठुलो मात्रामा हामीले बिस्तारै इलेक्ट्रिक भेहिकल बनाइसकेका छौँ, त्यो ठिक भएको छ। तर हामीले सोचेको जस्तो भएन, अर्थात् पेट्रोलियम पदार्थमाथिको जुन परनिर्भरता घटाउने भनेका थियौँ सोचेको जस्तो घटेन। पेट्रोलियम पदार्थको अहिले केही तथ्याङ्कले के भन्छ कि खपत घटेको छ, तर उद्योगको कारणले गर्दा हो। त्यसो भए के हो त, त्यसो भएदेखि यसलाई परिमार्जन गरेर अब के थप्नुपर्ने भयो हामीले भने निजी सवारी साधन त गर्ने नै हो, तर त्योभन्दा पनि लामो दूरीको सवारी साधनलाई, बसलाई, ट्रकलाई विद्युतीय सवारी साधन नबनाइकन हामीले सोचेको जस्तो पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता नघट्ने रहेछ।
यो नीति परिमार्जन गर्ने कुरा हाम्रो आफ्नो अनुभवले हामीलाई सिकायो। हामीले यसरी राख्नुपर्ने रहेछ। सरकारले के भन्यो? भ्रष्टाचारलाई न्यून गर्ने, सुशासन कायम गर्ने मेरो मुख्य नीति भनेर भन्यो। यसको लागि उसले कार्यक्रम के लिएर आयो? अख्तियार, भ्रष्टाचार सम्बन्धी कुरा, सम्पत्ति शुद्धिकरणको कुरा र राष्ट्रिय सतर्कता केन्द्रको कानुन संशोधन गर्छु। यो ठिक छ, हामी यसमा संशोधनमा काम गरिहाल्छौँ। उच्च पदस्थ मानिसहरू जसले गैर कानुनी सम्पत्ति आर्जन गरेको छ, म तिनीहरू एकजनालाई पनि छाड्दिनँ। एकदमै ठिक छ। यसको लागि पक्कै पनि सरकारले अब कानुनी संरचना सोचेकै होला। भएको कानुनबाट काम गर्ने हो कि नयाँ कानुन ल्याउने हो, यसमा छलफल गरौँला नै, यति कुरा भयो। तर के यो केही उपचारात्मक कुराले मात्रै भ्रष्टाचारको यो विकराल समस्या सम्बोधन हुन्छ त? हुँदैन। यसको प्रिभेन्सनको साइड के होला त? हाम्रो निर्वाचन प्रणालीमा इमान्दार भएर हामीले भन्यो भने हाम्रो स्थानीय चुनावमा एउटा वडाको चुनावको प्रतिस्पर्धा हुँदै गर्दा त्यहाँभित्र कति खर्च परिचालन हुन्छ? हाम्रो निर्वाचन कति महँगो भएको छ? त्यो निर्वाचन महँगो हुने कुरा केसँग जोडिएको छ? हाम्रो निर्वाचन कानुनसँग जोडिएको छ, हाम्रो राजनीतिक दल सम्बन्धी कानुनसँग जोडिएको छ, दलको उम्मेदवार छान्ने तरिकासँग जोडिएको छ, दलको कोष पारदर्शी हुने कुरासँग जोडिएको छ। यहाँ गएर जोडिँदो रहेछ। हाम्रो निजामती प्रशासन, प्रहरी प्रशासनको इन्टेक हुने ठाउँमा जहाँ हामी भर्ना लिन्छौँ, पहिला त्यो करप्ट थियो। त्यसलाई अहिले हामीले सुधार्यौँ, लोकसेवाबाट सुधार्यौँ, प्रहरीबाट सुधार्यौँ, त्यो राम्रो भएको छ। तर यसको प्रमोसन, खास गरिकन प्रमोसनका सन्दर्भमा, त्यसै गरिकन कतिपय ठाउँमा चाहिँ हामीले यो खास गरिकन वृत्ति विकासका सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यहाँभित्र व्यापक अनियमितताहरू छन्। एउटा भ्रष्टाचारको ठुलो जड यो। अर्थात् त्यसो भएदेखि निजामती प्रशासनको कानुन, प्रहरी परिचालन सम्बन्धी कानुन अर्को विषय रहेछ। न्यायालयमा हुने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने भनेर हामीले धेरै पटक भन्यौँ, त्यो बनाउने कुरा अर्को विषय रहेछ। यसरी हामीले हेऱ्यौँ भनेदेखि भने लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु, सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ। न कि हामीले अख्तियार बलियो बनाउँछु, 2-3 काम गर्छु भनेर मात्र नहुने रहेछ। यो सँगै अर्को सामाजिक पक्ष हामीले हेऱ्यौँ भनेदेखि भने शिक्षा र स्वास्थ्य, यो दुईटा यस्तो क्षेत्र हो। शिक्षा र स्वास्थ्यमा चाहे त्यो राजनीतिक कर्मी हुन्, चाहे त्यो यो निजामती सेवाका हुन्, प्रहरी प्रशासन अड्डा अदालत जहाँका हुन्, हामीले भन्ने गरेको गुणस्तरीय शिक्षा, हामीले भन्ने गरेको स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य, यो दुईटाको पहुँच सर्वसुलभ, अझ एक प्रकारले संविधानले गरेको कमिटमेन्ट, संविधानको वाचा अनुसार निःशुल्क गुणस्तरीय प्राप्त गर्ने हो भने यसले नेपालमा भ्रष्टाचारलाई कम गर्ने कुरामा कति ठुलो अर्थ राख्ला। यसरी हामीले कतिपय पोलिसीको लागि चाहिँ फेरि त्यसको अपेक्षा गरेको परिणाम प्राप्त गर्ने कुराका निम्ति हामीले कसरी हेर्नुपर्ने रहेछ भने एउटा पक्ष मात्र हेरेर नहुने रहेछ। मैले यो सन्दर्भ किन उठाएको भने म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, यो वर्ष यसरी नै आयो, यसलाई हामीले यसरी लियौँ, तर अर्को वर्ष पनि नीति कार्यक्रम यसै गरिकन आउने हो, बजेटको सिद्धान्तमाथि छलफल यसै गरिकन हुने हो भने मैले अरू मान्य सांसदहरूलाई पनि आग्रह गर्छु त्यस्तो बजेटको छलफलको सिद्धान्तको छलफलमा भाग नलिउँ, यस्तो नीति कार्यक्रमको छलफलमा भाग नलिउँ। यो सरकारको पनि समय बर्बादी हुन्छ, हाम्रो पनि समय बर्बादी हुन्छ। यसलाई बदल्नुपर्छ। बदल्ने तरिका छ, बदल्ने तरिका हामी मिलेर बदल्ने हो। मैले सरकारलाई यो गरिनस् भन्न खोजेको होइन, यो गरौँ भन्न खोजेको। हामीले भनेका छौँ, यहाँबाट सुझाव दिएका छौँ, यो सुझावलाई सरकारले ग्रहण गरोस्। के कानुनहरू प्रस्तावित गर्नुपर्ने छ, कानुनहरू बदल्नुपर्ने छ, कानुनहरू बदलौँ। संसदले पनि आफूले के कुरामा बदल्नुपर्ने छ, हामी पनि बदल्न तयार छौँ। यो ल्याउने समय पनि बदलिनु पऱ्यो, यो बनाउने तरिका पनि बदलिनु पऱ्यो, यसभित्र हुने अन्तर्वस्तु पनि बदलिनु पऱ्यो। यो बरु जम्मा 5 पेजको आओस्। तर सरकारले के भन्नुहोस् भने मैले यो कुराको लागि यो नयाँ कानुन ल्याउँदैछु, यो नीतिबाट मेरो अपेक्षा गरेको परिणाम आएर म बदल्दैछु, यो कुराको मेरो समग्रतामा म हेर्दैछु, यसरी आओस्। मेरो यसमा शुभकामना छ। सरकारले ल्याएको नीति कार्यक्रममा जे उद्देश्य राखेको छ त्यो सफलता प्राप्त गरोस्, मेरो शुभकामना छ। तर यो वर्षको छलफलबाट आउँदो वर्ष यसलाई सुधारोस् भन्ने कुरा म चाहन्छु। र अन्त्यमा सम्माननीय सभामुख महोदय, यो भ्रष्टाचार र सुशासन सम्बन्धी विषयका सन्दर्भमा भुटानी शरणार्थीको प्रकरण सरकारको अगाडि, हाम्रो अगाडि यसरी आएको छ कि मैले अस्ति भनेको थिएँ, यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचारमा विश्वास हुन्छ। अहिले जसरी नामहरू आउन थालेको छ, एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ। को परेको हो, को नपरेको सुन्दै अलिपछि जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका, हामीले देखिरहेका, जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ। तर यसमा सरकारको परीक्षा हेर्नुहोस्, परीक्षा छ। अनुसन्धान कसरी भइरहेको छ सबै नागरिकले हेरिरहेका छन्। चाहे त्यो सलाम गर्ने मान्छे होस्, चाहे त्यो सलामी लिने मान्छे होस्, जसलाई छोएको छ, जसको नाम आएको छ, त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन।
सरकारको परीक्षा पनि छ। सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो वार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो। सरकारले गरेको सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वाहवाही गरेर राख्ने हो। तर कहीँ न कहीँ लकपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ, प्रश्न उठ्छ। म यसतर्फ पनि सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।